नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति लक टकमा स्वागत छ। म नवराज चालिसे। यति बेला विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारी र लकडाउनले अर्थतन्त्र थला परेको छ। निजी क्षेत्रले यति बेला राहतको प्याकेज माग गरिरहेको छ। बैंक वित्तीय संस्थाहरूबाट सहुलियतमा कर्जा र किस्तामा राहत हुनुपर्ने कुराहरू निजी क्षेत्रका उद्योगी व्यवसायहरूले माग गरिरहेको अवस्था छ र सरकारले यति बेला निजी क्षेत्रलाई राहत दिन सकेन भन्ने गुनासो निजी क्षेत्रको छ र केन्द्रीय बैंक नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको तयारी गरिरहेको छ। यति बेला अर्थशास्त्री, अर्थविदहरूले र निजी क्षेत्रका उद्योगी व्यवसायहरू र नेपाल राष्ट्र बैंक वित्तीय संस्थाहरूबीच आगामी मौद्रिक नीति कस्तो ल्याउने र कस्तो मौद्रिक नीतिको यति बेला आवश्यकता छ भन्ने कुरामा यति बेला विचार विमर्श भइरहेको छ। बजेटले निजी क्षेत्रको माग र समस्यालाई सम्बोधन गर्न नसकेको गुनासो बढिरहेको अवस्थामा अब आउँदै गरेको मौद्रिक नीतिले अर्थतन्त्रलाई चलायमान बनाउनको लागि के कस्ता मौद्रिक औजारहरू प्रयोग गरिँदैछ त भन्ने यति बेला निकै चासोका साथ हेरिएको छ। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स, नेपाल उद्योग परिसंघ लगायतका विभिन्न उद्योग व्यावसायिक सङ्घ संस्थाहरूले नेपाल राष्ट्र बैंकमा आगामी मौद्रिक नीतिका लागि सुझावहरू पनि दिएका छन् र मौद्रिक नीतिको बारेमा यति बेला चर्चा परिचर्चा भइरहँदा हामीले कार्यक्रम लक टकमा मौद्रिक नीति, अर्थतन्त्र र मौद्रिक अर्थव्यवस्थाको बारेमा पनि चर्चा गरिरहेका छौँ र यतिखेर ठुलो सङ्ख्यामा लकडाउन र कोरोना भाइरसको महामारीले गर्दा विदेशमा भएका हाम्रा नेपाली युवा दाजुभाइ दिदीबहिनीहरू पनि घर फर्किने अवस्था छ र आफ्नै घर आँगनमा फर्केर कृषि कर्म र कृषि उद्यमशीलतामा लाग्नुपर्ने अवस्था छ। यति बेला विदेशबाट फर्केर आएका युवा जनशक्तिलाई बैंक वित्तीय संस्थाले कस्तो खालको राहतको प्याकेज दिँदैछ अथवा नेपाल सरकारले कस्तो नीतिहरू पस्कँदैछ त भन्ने पनि कुरा चलिरहेको छ। यसै सन्दर्भमा आज हामीले अर्थविद, अर्थशास्त्री, ब्याङ्कर्स र निजी क्षेत्रका प्रतिनिधिहरूसँग कुराकानी गर्न गइरहेका छौँ। आजको लकटकमा हामीसँग नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपाल हुनुहुन्छ भने त्यसगरी हामीसँग अर्थविद डाक्टर गोविन्द बहादुर थापा र निजी क्षेत्रको तर्फबाट हामीसँग नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश कुमार अग्रवाल हुनुहुन्छ। उहाँहरू तिनैजनालाई म स्वागत गर्दछु। नमस्कार। नमस्ते। नमस्कार। यहाँहरूलाई स्वागत छ। नमस्कार। आजको छलफलमा हामीले यहाँहरू तिनैजनासँग आगामी मौद्रिक नीतिको तयारी गर्दै गरेको नेपाल राष्ट्र बैंकलाई पनि केही सुझाव सल्लाह पनि होस् र निजी क्षेत्रको मागका बारेमा नि सम्बोधन अथवा विचार विमर्श हुन सक्छ भन्ने कुरा उठोस् र श्रमिक मजदुरहरू ठुलो सङ्ख्यामा बेरोजगार भएको अवस्था छ। पर्यटन क्षेत्र थला परेको छ, बन्द भएको छ। यस्तो अवस्थामा नेपाल राष्ट्र बैंकले ल्याउँदै गरेको मौद्रिक नीतिले के कस्ता कुरालाई सम्बोधन गर्नु पर्ला भन्ने पनि तपाईहरूबाट आउन सक्छ सुझाव अथवा सल्लाह राय भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। हामीले यो विषयमा एउटा रिपोर्ट सामग्री पनि तयार पारेका छौँ। प्रस्तुत छ यो रिपोर्ट सामग्री। विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारी र लामो लकडाउनबाट अर्थतन्त्र थला परेको छ। नेपालको अर्थतन्त्रमा विदेशमा रोजगारीमा गएका युवाले पठाएको रेमिटान्सको ठूलो हिस्सा रहेको छ। कोरोना संकटको कारण नेपालको अर्थतन्त्र पनि प्रभावित बनेको छ। लाखौं श्रमिक मजदुरहरू बेरोजगार भएका छन्। उद्योग धन्दा, कल कारखाना बन्द भएका छन्। कोरोनाले उब्जाएको कठिन अवस्थामा नेपाल राष्ट्र बैंकले ल्याउँदै गरेको मौद्रिक नीतिले अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने अवस्था छ। यस्तो अवस्थामा आउने मौद्रिक नीतिले पर्यटन, सार्वजनिक यातायात, निर्माण, उद्योग व्यापारको क्षेत्रलाई सम्बोधन गर्न निजी क्षेत्रले माग गरेका छन्। सरकारले संकटमा परेको उद्योग व्यापारको क्षेत्रको समस्यालाई सम्बोधन गर्न नसकेको गुनासो बढेको छ। अर्थतन्त्र खस्कदो अवस्थामा पुगेको बेला नेपाल राष्ट्र बैंकले ल्याउँदै गरेको मौद्रिक नीतिले रोजगारी सिर्जना गर्ने र कृषि क्षेत्रमा युवाको आकर्षण बढ्न सक्ने कार्यक्रम ल्याउन माग गरेको छ। लकडाउनको कारण बन्द भएको उद्योग व्यवसायीले चैत महिनादेखि बुझाउन नसकेको बैंकको ब्याज किस्ता असार मसान्तसम्म पनि बुझाउन नसकिने हुँदा असार मसान्तसम्मको ब्याज र किस्तालाई पछि सार्न र ब्याज र किस्तालाई पुँजीकरण गर्न उद्यमी व्यवसायीको माग छ। साना उद्योग व्यवसाय, कृषक मजदुरको जीवन सङ्कटमा परेको हुँदा उनीहरूको जीवन बचाउन सके मात्र अर्थतन्त्र चलायमान हुने हुँदा श्रमिक मजदुर वर्ग र उनीहरूको रोजगारी पुनर्स्थापित गर्न केन्द्रीय बैंकको नीति आउनुपर्ने
पर्नेमा उद्यमी व्यवसायको माग छ। अर्थविदहरूले मौद्रिक नीतिले अर्थतन्त्र चलायमान र गतिशील बनाउन सक्नुपर्ने र मौद्रिक स्थायित्वलाई कायम गर्न सक्नुपर्नेमा जोड दिएका छन्। अर्थतन्त्रका पक्षधर निजी क्षेत्रलाई बचाउन सकेन भने झन् ठूलो समस्या आउन र बेरोजगारी बढ्न सक्ने आशंका अर्थशास्त्रीहरूको छ। यो रिपोर्ट सामग्रीपछि फेरि पनि हाम्रा अतिथिहरूसँग म छलफल गर्न गइरहेको छु। छलफलमा फेरि पनि यहाँलाई म जोड्न गइरहेको छु। अब छलफल सुरुवात गरौँ। छलफलमा हामीले सबैभन्दा अगाडि निजी क्षेत्रकै प्रतिनिधिको आवाजलाई हामी जोडौँ। हामीसँग निजी क्षेत्रका प्रतिनिधिका रूपमा नेपाल चेम्बर अफ कमर्स र जसले ब्याङ्क वित्तीय क्षेत्रलाई पनि नजिकबाट केलाउँदै आउनुभएका कमलेश कुमार अग्रवाल हुनुहुन्छ। म उहाँलाई जोड्न चाहन्छु। कमलेशजी, यहाँलाई स्वागत छ। धन्यवाद। नेपाल राष्ट्र ब्याङ्कले ल्याउँदै गरेको मौद्रिक नीतिका बारेमा समग्र निजी क्षेत्रको माग, अपेक्षा, गुनासो, सुझावका बारेमा के छ बताउनुहोस् न। कोभिड-19 को प्रभावबाट सम्पूर्ण विश्व अर्थतन्त्र नै तहस नहसको भइरहेको बेलामा नेपाल पनि चैत्र 11 देखि कम्प्लिट लकडाउनको अवस्थामा थियो। अहिले अलिकति अर्थतन्त्र चलायमान भएको छ। यो लामो लकडाउनले गर्दाखेरि नेपालको अर्थतन्त्रमा प्रमुख क्षेत्रहरू पर्यटन क्षेत्र, जसको 3% जीडीपीमा योगदान छ, यो साना मझौला व्यावसायिक र औद्योगिक क्षेत्र जसको 15% जीडीपीमा योगदान छ, औद्योगिक क्षेत्र जसको 6% योगदान छ, कृषि क्षेत्र जसको 27% भन्दा पनि बढी सबैमा नकारात्मक प्रभाव परिसकेको छ। अहिलेको अवस्था भनेको निजी क्षेत्र धराशायी भइसकेको अवस्था हो र निजी क्षेत्र धराशायी भयो 3 महिनादेखि कम्प्लिटली लकडाउनमा गर्दाखेरि निजी क्षेत्रको कुनै पनि आर्थिक गतिविधि चलायमान हुन सकेको अवस्था छैन र न निजी क्षेत्रसँग अहिले लिक्विडिटीको सबभन्दा ठुलो समस्या छ। 3 महिनाको लकडाउनले निजी क्षेत्र ब्याङ्कको ब्याज र किस्ता कुनै पनि तिर्ने अवस्थामा पनि छैन। कर्मचारीहरूको तलब, श्रमिकहरूको तलब दिन सक्ने लिक्विडिटीको पनि व्यवस्था छैन। सरकारको राजस्व तिर्न पनि निजी क्षेत्रलाई धेरै नै अप्ठ्यारो परिरहेको अवस्था छ र जुन ब्याङ्किङ सेक्टरको बारेमा म यहाँ के भन्न चाहन्छु भने ब्याङ्किङ सेक्टरका 4वटा तपाईको स्टेक होल्डरहरू लगानीकर्ता, निक्षेपकर्ता, त्यसपछि कर्मचारी र ऋणीहरूबाट ब्याज आर्जन गरेर कर्मचारीहरूको तलब दिन्छ। कर्मचारीहरूको तलब दिएपछि निक्षेपकर्ताको ब्याज दिन्छ। निक्षेपकर्ताको ब्याज पछि सरकारलाई 30% राजस्व बुझाएर लगानीकर्तालाई प्रतिफल दिन्छ। आज त्यही ऋणी क्षेत्र भनेको यो ब्याङ्किङ सेक्टरको मुहान हो। त्यो मुहान नै अहिले धराशायी भएको अवस्थामा छ। त्यसर्थ सबभन्दा पहिला मौद्रिक नीतिले त्यो धराशायी हुन गइरहेको मुहानलाई कसरी संरक्षण गर्ने आजको सबभन्दा ठुलो आवश्यकता थियो। नम्बर 1। नम्बर 2 मा म के भन्न चाहन्छु भने अब यो मुहानको आवश्यकताको लागि के गर्ने त? एउटा कोभिड-19 बाट प्रभावित अर्थतन्त्रको पुनरुत्थान गर्ने। नम्बर 1, पुनरुत्थान गर्नलाई स्टिमुलस प्याकेज हामीले बजेटमा माग गरेका थियौँ। स्टिमुलस प्याकेज भनेको सरकारले, अर्थ मन्त्रालयले आफ्नो बजेटबाट एलोकेट गर्नुपर्ने थियो। तर गत बजेटले हामीलाई के दियो भने जम्मा 50 अरबको स्टिमुलस प्याकेजको रूपमा उपलब्ध गराउने व्यवस्था गर्यो। त्यसपछि 100 अरब रुपियाँ रिफाइनान्सिङको रूपमा नेपाल राष्ट्र ब्याङ्कले जुन एउटा नियमित प्रक्रियाबाट जुन एउटा प्याकेज दिन्थ्यो, रिफाइनान्सिङ 5% ब्याज दरमा उपलब्ध गराउने भनेर बजेटले त्यति मात्रै निजी क्षेत्रको अपेक्षा पूर्ति गर्यो। जसले आज एउटा भनौँ न जुन हिसाबले धराशायी भएको अर्थतन्त्रलाई एउटा मिनिमम 5% को जीडीपीको जुन एउटा स्टिमुलस प्याकेजको निजी क्षेत्रले अपेक्षा गरेको थियो त्यो गत बजेटबाट पुरा हुन सकेन। अब हाम्रो अपेक्षा भनेको मौद्रिक नीतिबाट छ। हालांकि मौद्रिक नीतिका दायराहरू सीमित छन्, त्यसको बावजुद पनि म यहाँ 2टा सुझाव राख्छु। एउटा, कोभिड-19 बाट प्रभावित अर्थतन्त्रको लागि मात्र एक्सक्लुसिभ 100 बिलियनको प्याकेज आउनु पर्यो। अर्को, हाम्रो यो नियमित प्रक्रियामा जुन यो रिफाइनान्सिङको प्याकेज हुन्छ त्यो अहिलेको अवस्थामा साना मझौला, घरेलु उद्योग, पर्यटन उद्योग सबै क्षेत्रको लागि 150 अरबको त्यो आउनु पर्यो। यसरी गरेर 250 अरबको स्टिमुलस प्याकेज नभनौँ अब, किनभने मौद्रिक नीतिले त्यसलाई स्टिमुलस प्याकेज दिँदैन, उसलाई रिफाइनान्सिङको रूपमा यो मौद्रिक नीतिले आउने व्यवस्था गरिनु पर्यो। दोस्रो, गतिशील अर्थतन्त्र शिथिल भइसकेको अर्थतन्त्रलाई गतिशील बनाउनको लागि मौद्रिक नीतिले ब्याज दर जुन भनौँ न अहिलेको सबभन्दा ठुलो समस्या भनेको यो
डबल डिजिटको ब्याज दर छ, त्यसलाई सिंगल डिजिटमा कसरी ल्याउने त्यो व्यवस्था गर्नु पर्यो। हजुर, म आउँछु, यहाँसँग आउँछु। अब आज यहाँ हाम्रो यो कार्यक्रममा मौद्रिक अर्थतन्त्र र अर्थशास्त्रका राम्रो जानकार भएका व्यक्तिहरू अथवा अर्थविदहरू, अर्थशास्त्रीहरू आज हामीसँग हुनुहुन्छ। यहाँहरूले अझ यसलाई चाहिँ अन्तर्क्रियात्मक रूपमा छलफल गरिदिनु भयो भने अझ धेरै कुराहरू आउन सक्छ भन्ने नै हामीलाई अपेक्षा छ, आशा छ। यसै क्रममा नेपाल राष्ट्र ब्याङ्कमा लामो समय काम गरिसक्नुभएका अर्थविद डाक्टर गोविन्दबहादुर थापालाई म जोड्न चाहन्छु। त्यसपछि म पूर्व गभर्नर साहब कहाँ जान्छु। डाक्टर थापा, यहाँले अन्तर्राष्ट्रिय मुद्रा कोषमा नि काम गरिसक्नु भएको छ र अर्थतन्त्र नजिकबाट हेर्नु भएको छ र बजेटमा पनि निकै टीका टिप्पणीहरू भयो, आलोचनाहरू पनि प्रशस्त रूपमा भयो बजेटको बारेमा। त्यस स्थानीय तहको बजेटको बारेमा नि टीका टिप्पणी भइरहेकै छ। आगामी मौद्रिक नीति आउँदै गर्दा यहाँहरू जस्तो अर्थशास्त्रीले कस्तो खालको मौद्रिक नीति आउनुपर्छ, आउन सक्छ, आउनु पर्ला भन्ने लाग्छ यहाँलाई? यति बेला कोभिड-19 को प्रभाव छ, असर छ होइन, श्रमिक मजदुरहरू बेरोजगार छन्, यातायात क्षेत्र ठप्प छ, उद्योग धन्दा बन्द भएको अवस्था छ। यस्तो अवस्थामा कस्तो खालको मौद्रिक नीति नेपाल राष्ट्र ब्याङ्कले ड्राफ्ट गर्नु पर्ला? डाक्टर थापा, हजुर, यहाँको हजुरको आवाज म्युट भएको जस्तो लाग्छ। डाक्टर थापा, यहाँको आवाजलाई फेरि राम्रोसँग जोड्नु होला, म्युट छ आवाज। हजुर, ठिक छ हजुर, ठिक छ, आवाज सुनियो? हजुर छ हजुर, हुन्छ, हस्, अगाडि भन्नु होला। अब कुरो चाहिँ कस्तो रह्यो भनेदेखि यो कोरोनाले अर्थतन्त्रलाई जुन चाहिँ अस्तव्यस्त पार्यो, जुन चाहिँ कमजोर पार्यो, शिथिल पार्यो, त्यसलाई चाहिँ जागृत गराउनको निमित्त खास गरिकन निजी क्षेत्रले सरकारको तर्फबाट धेरै कुराहरू माग गर्दै आयो पहिलेदेखि नै। त्यसमा जुन प्रमुख निजी क्षेत्रलाई चाहिँ सेवा सुविधा दिने निकाय भनेको सरकारले गर्नुपर्ने ल्याउनुपर्ने जुन बजेट हो त्यो बजेट ल्यायो। त्योभन्दा अगाडि पनि एउटा राहत प्याकेज भनेर ल्याएको थियो। राहत प्याकेजबाट र चाहिँ बजेटले गरेका व्यवस्थाहरूबाट पनि निजी क्षेत्र सन्तुष्ट देखिएको छैन। निजी क्षेत्र चाहिँ अहिले पनि असन्तुष्ट देखिन्छ र चाहिँ उहाँहरूका माग लगभग हजुर डाक्टर साहब, यहाँको आवाज फेरि आवाज बन्द भएको छ। हजुर, म्युट भयो फेरि आवाज। डाक्टर थापा, यहाँको आवाज फेरि, हजुर डाक्टर साहब बोल्नु होला। हजुर डाक्टर थापा, म यहाँसँग फेरि आउँछु। म फेरि डाक्टर नेपालका गएँ। डाक्टर साहब, भर्खरै नेपाल राष्ट्र ब्याङ्कबाट निवर्तमान हुनुभएका गभर्नर डाक्टर चिरञ्जीवी नेपाल उहाँले धेरै कुरा छोडेर आउनुभएको होला। नेपाल राष्ट्र ब्याङ्कमा बिग मर्जरको मुद्दादेखि लिएर ब्याङ्क वित्तीय संस्थाको सुधारका कार्यक्रमहरू र ब्याङ्क वित्तीय संस्थाबाट पनि राहत पाइन भन्ने निजी क्षेत्रको गुनासो पनि बढ्न थालेको छ। डाक्टर नेपाल, डाक्टर साहब, हजुर, डाक्टर नेपाल, यहाँको नि आवाजमा म्युट भयो आवाज। हजुरको आवाज, डाक्टर नेपाल, यहाँको आवाज पनि म्युट भएको छ। हजुर हजुरको आवाज आएको छैन। हाम्रो साथी इन्जिनियर साथीहरू, तपाईको उनी आछ। हजुर, भयो डाक्टर साहब, भयो, अब बोल्नुभयो हुन्छ। हजुर, हुन्छ, बोल्नुभयो हुन्छ। हजुर, ल कमलेशजी नमस्कार, डाक्टर गोविन्दजी नमस्कार है। ल नवराजजी धन्यवाद तपाईँले यो कार्यक्रम राख्नु भएकोमा। खास गरी पर्यटन उद्योग, व्यापार र आपूर्ति र मागका पक्षमा गहिरो र दूरगामी असर परेको देखिन्छ। प्याकेज भनेर दुईटा अर्थ केन्द्रीय ब्याङ्कले गर्दै आएको छ। रिस्ट्रक्चर सम्बन्धी, रिस्केड्युल सम्बन्धी, रिस्केड्युलमा पनि पुनर्तालिकीकरण गर्दाखेरि अझै त्यसलाई विस्तृत रूपमा, अझै व्यवस्थित र अझै व्यापारी व्यवसायहरू कन्फिडेन्स बढ्ने तरिकाले त्यसलाई गर्ने नयाँ आधार सिर्जना गर्नुपर्छ भनियो। रिस्ट्रक्चरमा पनि मैले भने पहिला भन्दा अलि फरक तरिकाले
रिस्ट्रक्चरको चाहिँ आधार भनौँ न, मैले भन्दाखेरि त्यो व्यापार व्यवसायको नेचर कस्तो छ त्यो आधारलाई हेरेर त्यसको अध्ययन गरेर कसबाट कुनलाई बढी प्रभावित भएको छ, कुनलाई कम छ, त्यसले गर्दाखेरि अति नितान्त फरक तरिकाले यसलाई हेर्नुपर्छ भनेपछि र अन्तिममा यो पूर्ण रूपमा नयाँ प्याकेज, रिलिफ प्याकेज यो चाहिँ नि जसले गर्दाखेरि राहत प्याकेजको रूपमा, जसले गर्दा उदाहरणको लागि पर्यटन उद्योग र एसएमई सबैभन्दा बढी प्रभावित हो। अहिलेको स्थितिमा पर्यटन उद्योग भोलि कहिले उठ्न सक्छ भन्ने थाहा हुँदैन, किन हिजोको दिनमा भूकम्प जाँदा पर्यटन उद्योगलाई उठ्नै 1.5-2 वर्ष लाग्यो, जसले गर्दा त्यति बेला पनि हामीले रिस्केड्युल र रिस्ट्रक्चरिङका एउटा नयाँ प्रावधानलाई अलिकति सहज र सरल बनाएको थियो। अहिले त्योभन्दा अझै भिन्न, किन भन्दा यसको निश्चितता भएन र पर्यटन उद्योगलाई अब वर्किङ क्यापिटल दिनुपर्ने स्थिति हुन्छ, कति पर्सेन्टसँग दिन सक्ने, जसले गर्दा रिभाइभ हुने स्थिति सहज र सरल होस् भन्ने त्यो पनि हेर्नुपर्ने स्थिति देखिन्छ। यो पर्यटन उद्योग रिलिफ प्याकेजमा रिस्ट्रक्चर र रिस्केड्युलसँगै रिलिफ प्याकेज पनि पर्यटन उद्योगमा जानु सक्ने हुन्छ। त्यस्तै गरी अरू व्यापार व्यवसायको नेचर हेरेर जुन छिटो पुनरुत्थान हुन सक्ने खालका छन् त्यसलाई अब अहिले बजेटमा आएको नेपाल सरकारको 50 अरबको जुन एसएमइज प्याकेज छ त्यसलाई चाहिँ नि अहिले नै भनौँ एक किसिमले त्यसको राम्रो केन्द्रीय ब्याङ्कले एउटा कार्यविधि बनाएर छिटोभन्दा छिटो त्यसलाई दिन सक्ने स्थिति आयो भने एसएमइज भनिसकेपछि त्यो व्यक्तिबाट पनि लिएका हुन्छन् कर्जा, जहाँ ब्याङ्कबाट पनि लिएका हुन्छन्, सबभन्दा बढी भनौँ एउटा रोजगारी सिर्जना गर्ने र अर्कोतिर सबभन्दा बढी अहिलेको स्थितिमा प्रभाव परेको त्यो क्षेत्र हो। त्यसले गर्दा त्यो पनि अत्यधिक प्रभाव परेका एसएमई क्षेत्रहरूलाई एड्रेस गरेर अहिलेको स्थितिमा मैले रिलिफ प्याकेजको रूपमा पर्यटन र एसएमइजलाई एड्रेस गरेर आउनुपर्छ, जसले गर्दाखेरि एउटा अहिलेको आवश्यकता भनेको इकोनोमीलाई रिभाइभ गर्ने, कसरी स्टिमुलेट गर्ने र अर्को चिज कि पब्लिक कन्फिडेन्स कसरी बढाउन्, जनताको आत्मबल, व्यापारी व्यवसायीको आत्मबल कसरी व्यापार व्यवसाय बढाउने, यो स्थिति अहिले अत्यन्त महत्त्वपूर्ण भाव हुनाले यो 3R को यो पोलिसीलाई लिएर मलाई जहाँसम्म लाग्छ केन्द्रीय ब्याङ्कले यही पोलिसीमा काम पनि गरिरहेको हुनुपर्छ। यसलाई लिएर अगाडि आउने बित्तिकै उहाँ हाम्रो कमलेशजीले जुन भनेको जस्तो त्यो रूपमा त्योभन्दा पनि राम्रोसँग आउँछ भन्ने मैले विश्वास लिएको छु। डाक्टर नेपाल, म यहाँसँग फेरि आउँछु। यहाँहरूसँगै बसिरहनु होला। अझ यहाँहरूको छलफल चाहिँ अझ भनौँ न अन्तर्क्रियात्मक भइदियो भने अझ धेरै राम्रो, यहाँहरूले आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। आज आरोप प्रत्यारोप भन्दा पनि हामी छलफलै गरौँ, अगाडि बढौँ। डाक्टर थापा अघि यहाँले केही कुरा भन्दै हुनुहुन्थ्यो, अब यस्तो बेलामा मौद्रिक नीति कस्तो आउनु पर्ला, यहाँ त नेपाल राष्ट्रमा बसेर पनि काम गरिसक्नु भएको छ, विगतमा मौद्रिक नीतिहरूको बारेमा निकै टीका टिप्पणी समीक्षाहरू पनि भएकै छन् होइन। डाक्टर थापाको आवाज म्युट भएको हुनाले आवाज खोलिदिनु होला। डाक्टर थापा, हजुर। डाक्टर थापा यहाँको आवाज, हजुर हजुर भयो, हजुर हजुर। डाक्टर थापा यहाँले आर्टिकलहरू पनि लेखिरहनु भएको छ मौद्रिक नीतिको बारेमा। आगामी मौद्रिक नीति चाहिँ कस्तो ल्याउनु पर्ला, उदारवादी हो कि अथवा नियन्त्रणमुखी हो कि अथवा उद्योग धन्दालाई प्रोत्साहन गर्ने खालको हो कि श्रमिक मजदुरहरूको बेरोजगारी हुने क्रम बढिरहेको छ, युवाहरू फर्कने क्रम पनि बढ्दो छ, युवाहरूलाई के काम दिने, कहाँ लगाउने, अथवा ब्याङ्क वित्तीय संस्था र निजी क्षेत्र बीचको आरोप प्रत्यारोप शङ्का आशङ्काहरू भइरहेको अवस्थामा छ। यस्तो अवस्थामा अर्थशास्त्रीहरूले कसरी हेर्नुहुन्छ डाक्टर थापा? अहिले भन्नुहोस् त, मलाई सुन्नु भएको छ? हजुर हजुर हुन्छ डाक्टर साहब, बोल्नुहोस् डाक्टर साहब। ठिक छ डाक्टर साहब, हजुर बोल्नु होला। ल ठिक छ। हजुर, अब देशको अर्थतन्त्र को अगाडि ठुला ठुला चुनौतीहरू छन्। अब ती चुनौतीहरूमा एकातिर आर्थिक गतिविधिहरूलाई रिभाइभ गराउनु पर्ने छ। दोस्रो कुरो तपाईँको जाने बेरोजगारीको एक समस्या छ, त्यसलाई कसरी एड्रेस गर्ने भन्ने चुनौती छ। तेस्रो कुरो तपाईँको जाने केही व्यापार व्यवसायहरूले चाहिँ व्यवसाय नै छोडेर जानुपर्ने अवस्था आइसकेको छ र कतिपयले छोडेर गइसकेका पनि छन्। कतिपयको चाहिँ अझै सुरु हुन निकै टाइम लाग्छ जस्तो छ। असार 1 गतेदेखि चाहिँ तपाईँको जुन आंशिक रूपमा लकडाउनलाई खुकुलो पारियो,
त्यसपछि केही चाहिँ तपाईँको व्यापार व्यवसायहरू सुरु भएका छन्, तर केही व्यवसायहरू जस्तै यो चाहिँ पर्यटन क्षेत्र खास गरिकन र यो पर्यटन क्षेत्र भन्नाले चाहिँ हवाई सेवा समेत हैन, तिनीहरू चाहिँ लाई अझ समय लाग्ला। अब यो सार्वजनिक यातायातले पनि हामी ठुलो मर्कामा छौँ, हामीलाई चाहिँ यतिकैमा चला भनेर चाहिँ हामी चलाउन सक्दैनौँ भनेर भनिरहेका छन्। अब यी तमाम समस्याहरूलाई चाहिँ मौद्रिक नीतिले एड्रेस गर्न सक्ला, सिद्ध बुझाउन सक्ला जस्तो मलाई लाग्दैन, किनभने मौद्रिक नीतिका पनि केही सीमाहरू छन्। त्यसैले म पहिले कहाँबाट सुरु गर्छु भनेदेखि अहिले उद्योग व्यापार व्यवसायको तर्फबाट अथवा भनौँ समग्र निजी क्षेत्रको तर्फबाट अहिलेको उहाँहरूको भनाइअनुसारको चुनौती उहाँहरूको अगाडि के छ भनेर भन्दाखेरि ब्याङ्कको किस्ता हामीले तिर्न सकिरहेका छैनौँ, हामीसँग चाहिँ लिक्विडिटीको अभाव छ, हामीसँग पैसा छैन। ब्याङ्कको चाहिँ तपाईँको सामग्रीको किस्ता चैतमा तिर्नुपर्नेलाई अघिल्लो पटक राष्ट्र ब्याङ्कले राहत प्याकेज ल्याउँदाखेरि चाहिँ असार मसान्तसम्म तिरे हुन्छ भनेर भनेको थियो। अब अहिले उहाँहरू चाहिँ हामी असारमा पनि तिर्न सक्दैनौँ, किनभने हाम्रो थप कमाइ त भएन यो बिचमा होइन, नहुँदै नभएपछि अब त्यसलाई फेरि थपेर चाहिँ पर पुर्याइदेऊ भन्ने उहाँहरूको माग छ एउटा कुरा। र अर्को कुरो के भने ब्याज दरको बारेमा उहाँहरूको चाहिँ चासो छ, डबल डिजिटको ब्याज दर भयो, त्यसरी चाहिँ सिङ्गल डिजिटमा ल्याउनु पर्यो भन्ने कुराहरू छ। अब यी कुराहरूमा तपाईँको पहिले म चाहिँ आफ्नो राय व्यक्त गर्छु। यसमा चाहिँ तपाईँको हामीले सँगसँगै मौद्रिक नीतिले एड्रेस गर्नुपर्ने कुराहरू उहाँहरूको माग अनुसार मागलाई एड्रेस गर्नुपर्ने छ, सम्बोधन गर्नुपर्ने हो। तर सँगसँगै यहाँ हेर्नुपर्ने कुरा के छ भनेदेखि चाहिँ नि राष्ट्र ब्याङ्कले गर्ने भनेको पनि आफ्नो तर्फबाट केही गर्ला। जस्तै पुनर्कर्जामा अहिले कुरो आएको छ 2 खर्ब हामी पुर्याउँछौँ भन्ने खालको कुरा आएको छ, तर 2 खर्बले मात्रै यो सबै चाहिँ कभर गर्दैन होइन। त्यसैले उहाँहरूले राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत दिने भनेको सुविधा कमर्सियल ब्याङ्क र वित्तीय संस्थाहरू मार्फत नै हो। र अब ब्याङ्क र वित्तीय संस्थाहरूको पनि एउटा ठुलो क्षेत्र हो र त्यो क्षेत्रलाई चाहिँ त्यो पनि सर्भाइभ गर्नु पर्यो, त्यो पनि बाँच्नु पर्यो। अब त्यसले जब चाहिँ कर्जाको चाहिँ इन्स्टलमेन्ट पाउँदैन, किस्ता पाउँदैन, अनि त्यसले चाहिँ भने बमोजिमको ब्याज चाहिँ पनि पाउँदैन। अब ब्याङ्क आम्दानी नै नभइकन कर्मचारी पाल्न हुनेहरूले पनि परेको छ, घरबाट चाहिँ त्यो भुक्तानी गर्न हुनेहरूले पनि परेको छ। अघि त्यसैले हामीले अरू गतिविधिलाई बचाउने नाममा एउटा अर्को गतिविधिलाई मार्न चाहिँ फेरि भएन होइन। त्यसैले केन्द्रीय ब्याङ्कले मौद्रिक नीति मार्फत निजी क्षेत्रका ब्याङ्कहरू वित्तीय संस्थाहरूलाई पनि जीवित राख्ने, उनीहरूलाई पनि मर्न नदिने, उनीहरूलाई पनि ठुलो मर्कामा नपार्ने र निजी क्षेत्रलाई पनि चाहिँ राहत पुग्ने किसिमको बडो कठिन किसिमको चाहिँ अवस्थामा मैले चाहिँ केन्द्रीय ब्याङ्क छ जस्तो मैले ठानेको छु है। अब त्यसलाई चाहिँ उसले कसरी हुन त गभर्नरले पटक पटक भनिरहेछन् कि चाहिँ हामी चाहिँ अधिक से अधिक रूपमा चाहिँ निजी क्षेत्रको माग सम्बोधन गर्छौँ भनेर उहाँले भन्नुभएको छ। तर उहाँलाई पनि के भनेदेखि त्यो सीमाभित्र रहेर गर्न सक्नु पर्यो, फेरि ब्याङ्किङ क्षेत्रलाई चाहिँ डुबाउनु पनि भएन होइन। यो बिचमा उदारतापूर्वक कति हदसम्म सकिन्छ ब्याङ्कहरू के अरे यो निजी क्षेत्रलाई चाहिँ किस्ता तिर्ने बुझाउने म्याद चाहिँ असारभन्दा उता जान सकिँदैन होइन। त्यो सम्भावना पनि हेर्नु पर्यो, अथवा त्यसलाई चाहिँ पार्ट गरेर बुझाउन चाहिँ सुविधा दिने हो कि होइन, त्यो पनि हो। किनभने निजी क्षेत्रले यो बिचमा त चाहिँ कुनै आम्दानी नै गरेन नि होइन, उनीहरूको पनि आम्दानी हुँदै भएन। केही सीमित क्षेत्र मात्रै अलिकति चलायमान अहिले भएका छन्, धेरै क्षेत्रहरू चाहिँ अझै अहिले पनि चाहिँ चलेका छैनन्। र अब कतिले भने पसल त खुले तर ग्राहक छैनन् होइन। सार्वजनिक चाहिँ तपाईँको यातायात नखुलिकन बाहिर गएका मान्छे चाहिँ आउन सक्दैनन्, हवाई सेवा नखुलिकन बाहिर गएका मान्छे आउन सक्दैनन्, पर्यटकहरू आउन सक्दैनन् होइन। त्यसले गर्दाखेरि पसल खुल्ने जस्तो मात्रै भएको छ। त्यसरी मेरो भनाइ मतलब के भने उनीहरूको निजी क्षेत्रको पनि आम्दानी भएको छैन, ब्याङ्कहरूको पनि आम्दानी भएको छैन। अब एउटा चाहिँ आम्दानी नभएको चाहिँ क्षेत्रलाई अर्को आम्दानी नभएको क्षेत्रले चाहिँ लाई सहयोग गर भनेर भन्दा उनीहरूले कति सक्ला। डाक्टर थापा जस्तो यहाँले उठाउनु भएको विषय म निवर्तमान गभर्नरमै जोड्न चाहन्छु। डाक्टर नेपाल जस्तो डाक्टर थापाले भन्नुभयो असारमा पनि किस्ता बुझाउन नसक्ने अवस्था भन्ने गुनासो उद्योग व्यवसायहरूको छ, ब्याङ्क पनि जोगाउनु पर्ने र उद्योग व्यवसायलाई पनि जोगाउनु पर्ने अवस्थामा नेपाल राष्ट्र ब्याङ्कले कसरी कस्तो खालको एउटा चाहिँ सन्तुलित खालको मौद्रिक नीति ल्याउनु पर्ला ताकि उद्योगी व्यवसायहरूले उद्योग धन्दा गर्न सक्ने, लगानी गर्न सक्ने अवस्था रहन सक्छ भन्ने लाग्छ यहाँलाई? मैले हाम्रो
डाक्टर गोविन्द थापाजीले भनेको चिज एकदमै सही हो। किन भन्दा तपाईँको कति स्थितिमा केन्द्रीय ब्याङ्कका पनि आफ्नै उद्देश्यहरू छन्। किन भन्दा बाह्य स्थायित्व अत्यन्त महत्त्वपूर्ण, वित्तीय स्थायित्व अत्यन्त महत्त्वपूर्ण, मुद्रास्फीतिलाई चाहिँ नि हामी जुन 7% राख्ने भनेका छौँ त्यो अत्यन्त महत्त्वपूर्ण। त्यसमा अर्को चाहिँ नि भनौँ न वित्तीय साक्षरता बढाउँदै जाने भन्ने फाइनेन्सियलिटी त्यो अर्को छँदैछ। भनिसकेपछि यो तीनटा स्थायित्व वित्तीय क्षेत्रको स्थायित्वलाई हेरेर उसले भनौँ कि यो त एक किसिमले टेक्निकल इन्स्टिट्युट यो केन्द्रीय ब्याङ्क भनिसकेपछि त्यसले गर्दा यो डिमान्ड जुन छ व्यापारी व्यवसायीहरू जुन कमलेशजीले गर्नुभयो त्यसै अरूले गर्नुभएको छ उहाँहरूले आफ्नो डिमान्ड गर्ने आफ्नो ठाउँमा छँदैछ। तर सर्टेन स्थितिमा सबै या त्योभन्दा बढी राहतको स्थिति पनि हुन सक्ने होला या कम पनि हुन सक्ने होला। हाम्रो गोविन्द दास साहबले भने जस्तो अहिले नयाँ गभर्नर साहबले भनि नै रहनु भएको छ कि हामीले केही यो एसएमइजहरूलाई साना तथा मझौला उद्योगलाई चाहिँ निश्चय पनि हामी राहत दिन्छौँ भनेर जुन राहतको एउटा रिलिफ प्याकेज भनेर त्यो आउँछ नै। र किन 50 अरबको सरकारको त्यो प्याकेजै छ त्यसलाई नै कार्यविधि बनाएर छिटोभन्दा छिटो त्यसमा अझै अब असार पछि चाहिँ नि रिस्ट्रक्चर गर्नको लागि एउटा समय अवधि कुन कुन नेचरको व्यवसायमा चाहिन्छ भनेर त्यस्तै रिस्केड्युल पुनर्तालिकीकरणको लागि चाहिँ एउटा अवधि दिएर चाहिँ त्यो अनुसार चाहिँ नि ब्याजमा राहत र भनौँ न व्यापार व्यवसायलाई अलिकति चलायमान गराउन सकिन्छ भन्ने मैले महसुस गरेको छु। किन भन्दा केन्द्रीय ब्याङ्कको दायित्व इकोनोमीलाई स्टिमुलेट गर्ने पनि भयो अहिलेको स्थितिमा। अब एकदमै ठुलो अपेक्षा म नराख्न पनि भन्छु। किन भन्दा केन्द्रीय ब्याङ्क भनेको वित्तीय स्थायित्वलाई महत्त्वपूर्ण रूपमा, बाह्य स्थायित्वलाई महत्त्वपूर्ण रूपमा र इन्फ्लेसनलाई तीनटा चिजलाई एकदमै अगाडि राखेर उसले मौद्रिक नीति बनाउनुपर्छ। त्यस कारणले गर्दाखेरि त्यसका असरहरू आफ्नो व्यापार व्यवसायमा त अब एउटाले एउटा भन्ला अर्कोले अर्को भन्ला त्यो सबै डिमान्ड भन्दा पनि समग्र रूपमा अर्थतन्त्रलाई व्यापार व्यवसायलाई चलायमान ब्याङ्क र वित्तीय क्षेत्र पनि राम्रोसँग व्यवस्थित रूपमा चल्न सकोस् भन्ने स्थितिमा चाहिँ नि जानुपर्छ। हजुर, म यहाँहरू दुई अर्थशास्त्रीले भनिसक्नु भएपछि अब निजी क्षेत्रका केही गुनासा पनि होला, आक्रोश पनि होला, पीडा पनि होला। यो जोड्न चाहिँ म डाक्टर यो विषय जोड्न चाहिँ म नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश अग्रवाललाई जोड्न चाहन्छु। हजुर, यहाँलाई जोड्न चाहन्छु। होइन अलिकति यहाँहरूसँग उहाँहरूको पक्कै पनि निजी क्षेत्रको गुनासो पनि छ, यहाँले सुझाव पनि दिनुभएको छ होला, केही होला। अब समग्र निजी क्षेत्रको प्रतिनिधि नै आज तपाईँ भएको हुनाले तपाईँहरूसँग जोडिएका गुनासा, अपेक्षा, आक्रोश, पीडा जे भए पनि भन्नु होला। डाक्टर नेपालले पनि त्यो कुरालाई पुर्याउनु होला सम्बन्धित त्यो सम्बन्धित ठाउँमा। हाम्रा डाक्टर साहबहरूले भन्नु के बुझियो भने निजी क्षेत्रको समस्याग्रस्त जुन निजी क्षेत्र छ सबै कुराहरू उहाँले बुझिराख्नु भएको छ। अब यहाँ म अलिकति के तथ्याङ्क प्रस्तुत गर्न चाहन्छु भने नि डाक्टर साहब, निजी क्षेत्रको अपेक्षा धेरै ठुलो होइन। अघि हाम्रा डाक्टर थापाजीले पनि भनेको ब्याङ्कलाई पनि बजाउनु पर्छ, निजी क्षेत्रलाई पनि। तर के छ भने निजी क्षेत्र बच्यो भने ब्याङ्क बच्ने हो क्या। निजी क्षेत्र मुहान हो, तपाईँ जो ऋणीहरू भनेका ब्याङ्कका मुहान हो। मुहान नै समस्याग्रस्त भयो भने अरू स्टेक होल्डर, चाहे त्यो कर्मचारीहरूलाई दिने भुक्तानी ब्याङ्कहरूले, निक्षेपकर्तालाई दिने ब्याज, लगानीकर्तालाई दिने सबैमा असर पर्छ। त्यसकारण प्राथमिकतामा पहिला मुहानलाई संरक्षण गर्न राख्नु पर्यो। मेरो सुझाव त्यति मात्रै हो। अर्को कुरा जुन अघि डाक्टर साहबले भन्नुभयो कि अहिले निजी क्षेत्रको नेट लस कति छ, एउटा मैले इस्टिमेटेड गर्दैछु तपाईँको हाम्रो 10 अरबको जिडिपी हो। एक्चुअलमा लकडाउनको बेलामा 7.5 बिलियन प्रतिदिनको नोक्सान जिडिपीको नोक्सान हो। निजी क्षेत्रको नोक्सान क्यालकुलेट गर्ने हो भने त्यो 2.5 बिलियन जति पर डेको आउँछ। त्यो भन्दाखेरि 100 दिनको यदि क्यालकुलेट गर्ने 300 बिलियन हो। 300 बिलियन भनेको आज अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क। कमलेशजी तपाईँले अझै कम भन्नुभयो। किन भन्दा चैतसम्मकोमा राष्ट्र ब्याङ्कले 168 अरब भनेर निकालेको छ।
त्यही अनुसार आर्थिक वृद्धि 2.4% भने हो। अहिले त असार भइसक्यो, तपाईँले भन्यो 300 बिलियन होइन, अझै बढी हुनुपर्छ, किन यसमा असारको अन्तिम सातामा आइसकेका छौँ। त्यति 300 400 भनौँ न, त्यो बिलियनलाई कुनै त्यो फ्री डिस्ट्रिब्युसनको लागि पनि होइन, एउटा राहतको रूपमा लर इन्ट्रेस्ट रेटमा निजी क्षेत्रलाई जस्तो भनौँ न चैत्र मसान्त र आषाढ मसान्तसम्मको ब्याजलाई पुँजीकरण गरिदिने, किस्तालाई पुनर्तालीकरण गरिदिने, जुन अघि डाक्टर साहबले रिस्ट्रक्चरिङको कुरा गर्यो, त्यो गर्नु भनेको कुनै ठुलो समस्या पनि होइन। साथै जुन अब हामी एउटा कुरा मैले यहाँलाई राख्न चाहेँ, जस्तो असार महिनाको किस्ता र ब्याज बुझाउन सक्ने अवस्थामा तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न, के असार महिनालाई सार्नुपर्ने हो के हो, अझ स्पष्ट गर्नुहोस् न। होइन, स्पष्ट रूपमा म भन्दैछु, यो आषाढ मसान्तसम्मको चैत्र मसान्त र आषाढ मसान्तको ब्याजलाई पुँजीकरण गरिदिने, किस्तालाई पुनर्तालीकरण गरिदिने, तपाईँको यो दुईटा भनेको इमिडिएट आवश्यकताको कुरा हो। अर्को भनेको त्यो भनेको असार महिनाको ब्याज पनि अलि पछाडि धकेल्ने भने हो, पुँजीकरण गरिदिने भनेको क्यापिटलाइजेसन गरिदिने हो, अहिले तिर्न सक्ने अवस्था देखिँदैन। त्यसै प्रकारले किस्ता पुनर्तालीकरण गरिदिने हो। त्यसपछि तपाईँको अन्य लिक्विडिटीको लागि हाम्रो जुन वर्किङ क्यापिटलको लोन ब्याङ्कहरूबाट लिएको छ, कमसेकम 25% मात्रै लोन त्यही एक्जिस्टिङ कोल्याट्रलमा थप गरिदियो भने अहिले हाम्रो गतिविधि जुन शिथिल भएको गतिविधि त्यो चलायमान हुन सक्छ। यसको मतलब असार महिनाको किस्ता र ब्याज पनि बुझाउन सक्ने अवस्थामा निजी क्षेत्रको उद्योग व्यवसायी छैनन्। जसले सक्छन् उनीहरूले त बुझाइदिइहाल्छन् नि, त्यसमा त कुनै दुई राय नै छैन। जस्तो राजस्वको कुरा गरौँ, आज सरकारले लकडाउनको पिरियडमा पनि त निजी क्षेत्रले त राजस्व राम्रो बुझाएर गएको छ नि, कारण त्यो समस्या होइन। मैले अघि जुन डाक्टर साहबले भन्नुभयो नि 300 भन्दा पनि 400 हो, तर केही क्षमतावान हुन्छ भने उनीहरूले बुझाइदिएला। म यहाँले उठाउनु भएको विषय जोड्न चाहन्छु डाक्टर नेपाल र डाक्टर थापालाई। असार महिनाको नि किस्ता र ब्याज बुझाउन हामीलाई गाह्रो छ, कठिन छ, के गर्ने होला, उहाँले पुँजीकरण गर्ने, तालिकाकरण गर्ने भन्नुभएको छ। अझ प्रश्न पार्दैनलाई जोड्नको लागि म फेरि डाक्टर नेपालका जान्छु अनि थापाकोमा आउँछु। डाक्टर नेपाल, अब के गर्ने, उहाँहरू बुझाउन सक्ने अवस्थामा हुन्? होइन, उहाँले कमलेशजीले भनेको, किन हिजोको दिनमा पनि केन्द्रीय ब्याङ्कले यो गरि नै नगरे होइन। अब कुन हदसम्म र कुन नेचरको व्यापार व्यवसायलाई गर्ने भन्ने, सायद त्यो नेचरको व्यापार व्यवसायलाई गर्दा जुन चाहिँ सञ्चालन हुन नसकेको र अत्यन्त बढी रूपमा असर परेका व्यापार व्यवसायलाई छुट्टा, किन क्याटेगोरिकली यसलाई होलसेलको रूपमा एडजस्ट भन्दा पनि क्याटेगोरिकली हेरेर त्यो नेचरको व्यापार व्यवसायलाई गरेर, किन पछि त तिर्छन् नै, पुनर्तालिकीकरण गर्नको लागि भनौँ, एउटा वर्किङ क्यापिटलको लागि मैले रिलिफ फन्डको भनिहालेँ, 3R भन्ने कारणै त्यही। त्यसले गर्दाखेरि रिस्ट्रक्चर गर्नको लागि भने एउटा समय अवधि र पुनर्तालिकी गर्नको लागि पनि अलिकति केही समय, किनभने यसको निश्चितता भएन। कोभिड-19 हो, किन अरू देशहरूमा पनि प्रशस्त धनी देशहरूले त राम्रो पैसा इन्जेक्ट गरिरहेछ र बेग्लै प्याकेज पनि लिएर आएको छ कोभिडलाई नै एड्रेस गर्ने भनेर। हामी कहाँ बेग्लै प्याकेज भन्दा पनि समग्र रूपमा चाहिँ नि बजेटमा आयो, तर आउँदाखेरि व्यापारी व्यवसायहरू त्यतिको यो एड्रेस भन्ने। अब केन्द्रीय ब्याङ्कको अहिलेको मौद्रिक नीति भनेको निश्चय पनि, अब तपाईँहरूले के निश्चित हुनुहोस् भन्दा जुन आइरहेछ कुराहरू गभर्नर साहबबाट कि यसले एड्रेस गर्ने चाहिँ नि एकदमै कोसिस गर्छ अहिले कोभिड-19लाई। त्यस कारणले गर्दाखेरि उहाँहरूको जुन छ असार पछिको रिस्केड्युल र रिस्ट्रक्चरिङमा चाहिँ नि सहज हुन्छ नै र हुनुपर्ने मैले देख्छु। डाक्टर थापा, जस्तो असार महिनाको पनि ब्याज र किस्ता बुझाउन कठिन छ, जस्तो यातायात क्षेत्र होला, पर्यटन क्षेत्र, अन्य निर्माणका क्षेत्रहरू अथवा विकास परियोजनाहरू ठप्प भएको अवस्थामा अब के गर्ने? यहाँले अहिले भन्नुभएको जस्तो उद्योग व्यवसाय नै बचाउनु पर्यो, वित्तीय क्षेत्रलाई नै बचाउनु पर्यो, वित्तीय स्थायित्व पनि चाहियो, तर निजी क्षेत्रको प्रतिनिधिले भनिसक्नुभयो हामी जबकि मुहान नै कमजोर छ, स्रोत नै चाहिँ भनौँ न बन्द हुने अवस्था छ भने कसरी ब्याङ्क बचाउने भन्ने कुरा नि उहाँले राख्नुभयो। डाक्टर थापा, उहाँका तीनवटा कुरा थिए जस्तो लाग्छ मलाई। एउटा चाहिँ तपाईँको ब्याजलाई पुँजीकरण गर्ने, क्यापिटलाइज गर्ने भनेको ब्याज जति पाकेको छ त्यो पाकेको ब्याजलाई चाहिँ सामामा जोड्ने एउटा उहाँको माग हो। दोस्रो कुरो चाहिँ किस्ताबन्दी, जुन किस्ता तिर्नुपर्छ सामा किस्ता, त्यसलाई चाहिँ रिस्ट्रक्चरिङ गर्ने, त्यसलाई पुनर्तालिकीकरण गर्ने भन्ने कुरा गर्नुभएको छ। अर्को कुरो तपाईँको ब्याजको कुरा गर्नुभएको छ, ब्याज सिङ्गल डिजिटमा भइदियो हुन्थ्यो भन्ने कुरा। अब ब्याज पनि पुँजीकरण गर्ने, सामामा जोड्ने
तपाईँको सामा किस्ता पनि तपाईँको चाहिँ पुनर्तालिकीकरण गरेर पछि चाहिँ तपाईँको तिर्ने गर्ने। यो हुँदाखेरि तपाईँको चाहिँ ब्याङ्कमा लगानी गर्नेहरूलाई मर्का पर्छ कि उनीहरूको त्यो पक्ष पनि हामीले मौद्रिक नीतिले हेर्नुपर्छ होइन। ब्याङ्कहरूलाई चाहिँ पैसा आम्दानी अब कर्जाबाट आम्दानी हो उहाँहरूको, अब कर्जाबाट ब्याज पनि नआउने, सामाको चाहिँ किस्ता पनि नआउने भएपछि अनि फेरि चाहिँ तपाईँको ब्याङ्कमा लगानी गर्ने ब्याङ्कका प्रमोटर्सहरू सेयर होल्डरहरू लाई चाहिँ मर्का पर्न जाने हुन्छ। त्यसैले राष्ट्र ब्याङ्कले यो दुईटा कुराको बिचमा सन्तुलन मिलाउनु पर्छ। उनीहरूको क्षमता हेरिकन ब्याङ्किङ क्षेत्रलाई पनि कारोबारलाई सुचारू राख्ने उत्प्रेरणा कायम राखेर कति गर्न सकिन्छ त्यो गर्ने। त्यसको लागि मलाई के लाग्छ भने ब्याजको पुँजीकरण गर्ने सम्बन्धमा पुरै ब्याज पुँजीकरण नगरिकन केही चाहिँ पार्सियली गर्ने हो कि होइन, त्यो मध्यमार्गबाट हामी जान सक्छौँ। त्यस्तै तपाईँको चाहिँ सामाको चाहिँ किस्ता जुन छ होइन, त्यसलाई पनि त्यसरी पार्सियली जाने हो कि त्यसो गर्न सक्यो भनेदेखि निजी क्षेत्रलाई पनि केही राहत हुने र ब्याङ्किङ क्षेत्रलाई पनि केही राहत हुने अथवा धेरै मर्का नपर्ने यो मिडवेबाट जानुपर्छ जस्तो मलाई चाहिँ लाग्छ है। अब यो विषयमा कमलेशजीको धारणा बुझिहालौँ। अब के गर्ने, तपाईँहरूले भनिरहनु भएको छ असार महिनाको किस्ता र ब्याज बुझाउनु कठिन छ होइन, पुनर्तालिकीकरण गर्ने अथवा पुँजीकरण गर्ने भन्नुभएको छ। अब के गर्ने होला? होइन, यसमा यस्तै हो, हेर्नुहोस्, जसले तिर्न सक्छ उसले तिर्ने नै हो। यही सबैको कुरा आउँदैन यहाँ। जसले तिर्ने छ त्यसले तिरिहाल्छ। तर अहिलेको जुन मैले भने नि मुहान नबचाइकन तपाईँले लगानीकर्ताको इन्ट्रेस्ट पनि हेर्नु भनेको सक्नुहुन्न, निक्षेपकर्ताको इन्ट्रेस्ट पनि हेर्न सक्नुहुन्न, ब्याङ्कलाई नै बचाउन सक्नुहुन्न। त्यसकारण के छ भने तपाईँको 6 महिना दुईटा जुन यो क्वार्टरको ब्याजलाई पुँजीकरण गर्ने तिर्नेले तिरिरहेछ, तिरेको पनि छ, नतिर्न सक्नेलाई पेनल सेनल कुनै पनि चार्ज नलाएर स्ट्रेट फरवर्ड उहाँहरूलाई पुँजीकरण गर्ने र किस्ता यो गर्न सकिन्छ। किनभने अघि मैले जुन फिगर भने तपाईँको 300 बिलियन, जुन डाक्टर साहबले अलिकति बढी नै होला, 300-400 बिलियन भनेको अहिले हाम्रो ब्याङ्किङ सेक्टरको जुन 3200-3300 बिलियन लोन छ त्यसमा यो कुनै ठुलो रकम होइन। अघि डाक्टर साहबले V-शेपको इकोनोमी रिकभरीको कुरा गर्नुभयो, तर निजी क्षेत्रको एउटा म पनि अर्थशास्त्रको विद्यार्थीले मैले नेपालको हाम्रो स्रोतहरूको अभावले V-शेपको त मैले कल्पना पनि गरेको छैन। हामीले माग गरेको भनेको U-शेपको मात्रै हो। हेर्नुहोस्, तर यहाँ कुरा के आयो भने यो अर्थ मन्त्रालयले दिनुपर्ने चिजहरू हो। आज आएर अर्थ मन्त्रालयको बजेटबाट निर्देशित प्रिन्सिपल्सको आधारमा यो अहिले मौद्रिक नीतिमा अपेक्षा गरिएको हो। मौद्रिक क्षेत्रको दायरा सीमित छ, यो पनि हामीले बुझेका छौँ। तर राष्ट्र ब्याङ्क भनेको अर्थ मन्त्रालयको सल्लाहकार पनि भएकोले अहिले देशको समग्र अर्थतन्त्र बचाउनको लागि यो रूपमा राष्ट्र ब्याङ्कले प्रस्तुत हुनैपर्छ। र 6 महिनाको यो गरेपछि अलिकति हाम्रो यो जस्तो भनौँ लकडाउन खुकुलो भयो र आर्थिक गतिविधि चलायमान भयो भने आगामी दिनहरूमा यसले निरन्तरतालाई तपाईँको व्यापारीहरूको अलिकति पनि गतिविधि चलायमान भएपछि त्यो पैसा त रिकम्पेन्सेट हुने हो। कमलेशजी, जस्तो यहाँ ब्याङ्करसँग प्रतिनिधित्व हुनुहुन्न, तर 2 अर्थशास्त्रीहरू हुनुहुन्छ, ब्याङ्किङ क्षेत्र राम्रोसँग जान्नुभएको, यो अर्थमा ब्याङ्किङ क्षेत्रप्रति तपाईँको गुनासो चाहिँ के हो? 1, 2, 3 भनिदिनुहोस् न त यति बेला। ब्याङ्किङ क्षेत्रप्रति गुनासो मैले अघि पनि भने, जुन यो 4वटा स्टेक होल्डर्सहरू छ त्यसमा कसलाई प्राथमिकता दिने? विगतमा प्राथमिकता दिने भनेको कर्मचारीहरूलाई दिनै पर्यो, कर्मचारीहरूले मोबिलाइज गरे। सेकेन्ड प्राथमिकता भनेको तपाईँको लगानीकर्तालाई दिइएको थियो, लगानीकर्तालाई कसरी उच्चतम प्रतिफल दिने। त्यसपछि निक्षेपकर्तालाई पनि स्क्विज गरेर उहाँहरूलाई इन्ट्रेस्ट रेट दिने गर्नुहुन्थ्यो र ऋणीहरूको इन्ट्रेस्ट प्रोटेक्ट गर्ने काम सबभन्दा पछिल्लो प्राथमिकता थियो। अहिलेको 1 नम्बर प्राथमिकता दिने भनेको जुन मुहानको कुरा आइरहेछ, मुहानको संरक्षण गर्नु अहिलेको प्राथमिकता। सबभन्दा पहिला हामीले ऋणीहरूलाई दिनुपर्छ, जसले गर्दाखेरि तपाईँको कर्मचारीहरूको पनि प्रोटेक्सन हुन्छ, निक्षेपकर्ताको प्रोटेक्सन हुन्छ, सरकारको राजस्व पनि प्राप्त हुन्छ र लगानीकर्तालाई पनि तपाईँको प्रतिफल प्राप्त हुन्छ। र अहिलेको अवस्थामा लगानीकर्तालाई कम प्रतिफल प्राप्त भयो भने पनि त्यो उहाँहरूले बियर गर्न सक्ने स्थितिमा हुनुपर्छ, किनभने समग्र अर्थतन्त्र नै धराशायी भइसकेको अवस्था छ। नहोस् कि तपाईँको यो ऋणीहरूले लोन र किस्ता ब्याज तिर्न नसकेर भोलि ब्याङ्कको NPA नै माथि गयो भने त देशको अर्थतन्त्रलाई नै यसले असर गर्दछ। त्यसकारण अघि डाक्टर साहबले भने जस्तो एकदम व्यावहारिक प्रकारले चुनौतीपूर्ण अवस्थामा एउटा सन्तुलित मौद्रिक नीति कसरी राष्ट्र ब्याङ्कले लिएर आउँछ, सबैले यो समग्रले निजी जस्तो अहिले केही उद्योग व्यवसायहरूले हामी ब्याङ्कको ब्याज किस्ता बुझाउन सक्दैनौँ भनेको अवस्था यो चेतावनीको भाषा हो कि बाध्यता हो कि दबाब हो के हो?
उद्योगी व्यवसायी कहिले पनि आजसम्म कहिले पनि ब्याज दिन भनेको हुँदैन, कहिले पनि किस्ता तिर्दिन भनेको हुँदैन। तर यो अहिलेको विषम परिस्थितिमा बाध्यता, यो नेपालको मात्रै होइन, यो त विश्वभरिकै अर्थतन्त्रमा छ। आज हरेक देशमा स्टिमुलस प्याकेज 10% GDP को 15%, कुनै कुनै कन्ट्रीले त 20%, के उनीहरूले त्यतिकै दिएका होइनन् त, त्यो बाध्यता बुझेर नै दिएका हो। हामीले त 5% को GDP को हाराहारीमा माग गरेको, त्यो पनि एउटा यू सेपको रिकभरी, कमसेकम 2 वर्षभित्र हामी हाम्रो पुनरुत्थान, यो अर्थतन्त्र ड्यामेज भएको अर्थतन्त्रको पुनरुत्थान गर्न सक्छौँ। त्यसर्थ निजी क्षेत्रको माग एकदम जायज माग हो, यो कुनै चेतावनी पनि होइन, यो एउटा बाध्यता, यो विषम परिस्थितिमा आएको आवश्यकता हो। म यो विषयमा डाक्टर नेपाललाई जोड्न चाहन्छु। अबको मौद्रिक नीतिको एउटा सन्तुलित बाटो, मौद्रिक औजार, तपाईँ भर्खर पनि नेपाल राष्ट्र ब्याङ्कबाट गभर्नरबाट बाहिरिनु भएको छ, यो अर्थमा एउटा सन्तुलित बाटो के होला डाक्टर, जस्तो यहाँलाई के लाग्छ? उद्योग व्यवसायको गुनासो देखिहाल्नुभयो। अब प्रष्ट रूपमा तपाईँलाई भन्दा हामी अब लगानीकर्तालाई पनि जोगाउनु पर्यो, अब ऋणीलाई पनि जोगाउनु पर्यो, सबैलाई राहत। अहिलेको स्थितिमा सबैलाई राहत चाहियो। यो स्थितिमा हामीले एउटै क्षेत्रलाई मात्रै हेर्न पनि सक्दैन। नेपालमा फेरि तपाईँलाई भने ब्याङ्कर र व्यवसायी छुट्टिएको त छैन। त्यसले गर्दाखेरि जसले ब्याङ्कमा लगानी गरेको छ त्यसले व्यवसाय पनि गरि नै रहेछ अहिलेको स्थितिमा, मैले आफूले थाहा पाए अनुसार। त्यस कारणले गर्दाखेरि मिडवे नै हुन्छ एउटा, जसले गर्दाखेरि हामीका कतिपय उद्योगी व्यवसायहरू ब्याङ्कर पनि छन्, कतिपय ब्याङ्करहरू उद्योग व्यवसाय पनि छन्। ब्याङ्करहरू पनि कमलेशजीलाई थाहा छ सबै। अनि त्यसले गर्दाखेरि मिडवे नै हो यो। त्यसले एउटै सेक्टर भन्दा पनि अब सेन्ट्रल ब्याङ्कले जहाँसम्म लाग्छ अहिले पुनर्कर्जाको दायरा पनि बढाइरहेछ र अत्यन्त प्रभावित क्षेत्रहरूलाई हेरेर, जसलाई रिलिफ दिनुपर्ने त्यो हेर्ने र अत्यन्त प्रभावित क्षेत्रलाई हेरेर रिस्केड्युल गर्नको लागि टाइम र रिस्ट्रक्चरिङ गर्नको लागि अब टाइम लाइनदेखि लिएर सबै दियो भने पुँजीकरण पनि भएर, किन पछि त आउनु पाउने नै हो पैसा, तर पछि सबैलाई पछि धकेल्नुको सट्टा पनि केहीलाई, र जुन रूपमा, किन हाम्रो अर्थतन्त्र त एक किसिमले सानै छ, किन थाहा पनि हुन्छ भोलिको स्थितिमा कुन सेक्टर चाहिँ कसरी कुन रूपमा अगाडि बढेको छ भन्ने। त्यस कारणले गर्दाखेरि सेक्टर वाइज हेरेर, त्यो समग्र रूपमा भन्दा सेक्टर वाइज हेरेर रिस्ट्रक्चरिङ, रिस्केड्युल र रिलिफ फन्ड गरेर यो मिडवे नै अप्नाउनु पर्छ। गोविन्द डाट साहबको कुरालाई चाहिँ मैले समर्थन गर्छु। र कमलेशजीले भने जस्तो निश्चय पनि लगानीकर्ता, ऋणी अहिलेको स्थितिमा ब्याङ्कमा लगानी गर्ने पनि उहाँहरू हो, व्यापार व्यवसायमा लगानी गर्ने पनि उहाँ, दुवैतिर डुब्न दिनु भएन। किन एउटालाई जोगाउनु बित्तिकै अर्को पनि नडुबोस् भन्ने हो। र ब्याङ्क वित्तीय संस्था स्ट्रङ हुँदै पनि अहिलेको स्थितिमा भनौँ 3 महिनासम्म NPL नबढोस् भनेर जुन तपाईँको चाहना छ त्यो बढ्नु पनि भएन अर्को किसिमले, जसले गर्दाखेरि त्यस कारणले गर्दाखेरि स्टिमुलेट प्याकेजहरूको रूपमा, रिलिफ प्याकेजको रूपमा भोलि आइदियोस् भन्ने हो, जसले गर्दा अर्थतन्त्र अगाडि पनि बढोस्, वित्तीय स्थायित्व पनि होस्, जसले गर्दा बाह्य स्थायित्व पनि होस्, यो इन्फ्लेसनलाई पनि टार्गेटमा ल्याउन सक्यो। त्यसले गर्दाखेरि यो आधारलाई बनाएरै मौद्रिक नीतिमा आउँछ जस्तो, र मिडवे नै हो। त्यसले गर्दाखेरि सम्पूर्ण चिज व्यापार व्यवसायले भनेको पनि होला जस्तो मैले मेरो आफ्नो। डाक्टर नेपाल, म एउटा सानो कुरा जोड्न चाहे यहाँलाई यहाँले चाहिँ श्रमिकको क्षेत्रलाई नै बुझ्नु भएको छ, जस्तो ठुलो सङ्ख्यामा हाम्रा श्रमिक नेपाली दाजुभाइ दिदीबहिनी फर्कने अवस्था छ र कृषिको नि उद्यमशीलता हुन सकेन, कृषि क्षेत्र पनि उपेक्षित छ भनेर स्वयं कृषि मन्त्रीले नै गुनासो गर्नुभएको अवस्थामा मौद्रिक नीतिले कृषि उद्यमशीलता र युवा उद्यमशीलतालाई अगाडि बढाउन के गर्नु पर्ला? हेर्नुहोस्, अहिले कृषि क्षेत्रमा पुनर्कर्जा नै हाम्रो भनौँ न केन्द्रीय ब्याङ्कको करिब 250 अरब भन्दा बढी गएको छ पैसा। त्यसले गर्दाखेरि पर्यटन क्षेत्रमा तपाईँको 120-125 अरब छ, जुन कि अत्यन्त जोखिमपूर्ण हो। SMEजमा करिब 50 अरब जति छ। त्यसले गर्दाखेरि अब कृषिमा बढाउने आफ्नो ठाउँमा छ, तुरुन्त रोजगारी सिर्जना गर्ने आधार। र अहिलेको स्थितिमा अस्ति भर्खर एउटा प्रतिवेदन सुनेको थिएँ कि साउथ एसियामा सबभन्दा बढी खाद्य सङ्कट हुने भने। खाद्य सङ्कट हुनुको मतलबै यहाँ इन्फ्लेसनलाई पनि असर हुन्छ, किन सप्लाई त्यो अनुसार नहुने,
डिमान्ड चाहिँ नि पुस्ट भइदिने, जसले गर्दाखेरि भोलिको स्थितिमा खाद्य सङ्कट पनि नआओस् भनेर कृषि क्षेत्रमा लगानी त निश्चय नै भोलिको दिनमा पनि बढ्छ र अब किन पुनर्कर्जा मार्फत पनि बढ्ने चाहिँ मैले महसुस गरेका छु। र कृषिमा अनिवार्य रूपमा लगानी गर्नुपर्ने भने केन्द्रीय ब्याङ्कले एउटा त्यो 10% त गर्नै पर्ने भन्ने छ। त्यो आधार अनुसार पनि त्यो रोजगारी सिर्जना र तुरुन्तै रोजगारी सिर्जना गर्न सक्ने एसएमइज लगायत उद्योग व्यवसायहरूलाई अध्ययन गरेर कुनमा तुरुन्तै यसलाई वर्किङ क्यापिटल दिएर हुन्छ कि त्यसलाई रिलिफ प्याकेज दिएर हुन्छ कि के गरेर हुन्छ, रिस्केड्युल रिस्ट्रक्चर गरेर हुन्छ कि त्यस्तालाई पहिलो प्राथमिकतामा राखेर अगाडि गयो भने त्यो के हुन्छ भनेर भने तिनीहरूले रोजगारी पनि सिर्जना गर्छन् र सप्लाई पनि हुन्छ, जसले गर्दा विदेशबाट आएका जुन श्रमिकहरू छन् अहिले रहेका उनीहरूले पनि अब साना यो अहिलेको स्थितिमा रोजगारी र एक किसिमले व्यापार व्यवसाय गर्नको लागि युवालाई स्वरोजगार दिनको लागि भनेर हरेक ब्याङ्कले चाहिँ एटलिस्ट 10 जना शाखाले 10 जनासम्म गर्ने भनेर एउटा पोलिसी नै केन्द्रीय ब्याङ्कले गरे। त्यसले गर्दा पनि एक किसिमले आफ्नो राम्रो खालको प्रोजेक्ट छ भने त्यो आधारबाट पनि नयाँ जुन युवाहरू आएका छन् विदेशबाट उनीहरूले त्यसबाट पनि व्यापार व्यवसाय चाहिँ नि गरेर एक किसिमले बेरोजगारी स्थितिलाई कम गर्न सक्ने स्थिति मैले देख्छु। हजुर, अब हामीसँग डाक्टर थापा, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। रेमिटेन्स घट्दो अवस्थामा छ जसको जिडिपीमा ठुलो हिस्सा रहेको छ। यस्तो अवस्थामा आउँदै गरेको मौद्रिक नीतिले कस्ता कुरालाई सम्बोधन गरोस् जसले गर्दा हाम्रो अर्थतन्त्रलाई चलायमान बनाओस्, निजी क्षेत्र पनि चलायमान होस् र आर्थिक क्षेत्र र मौद्रिक क्षेत्र पनि अगाडि बढोस् भन्ने लाग्छ डाक्टर थापा? यो पहिले सब म चाहिँ नि कमलेशजीले बडो गम्भीरतापूर्वक बडो चाहिँ अठोटका साथ उहाँले भन्नुभएको छ। उहाँको भनाइमा दम छन् होइन। जस्तै पुँजीको ब्याजको पुँजीकरण र सामाको पुनर्तालिकीकरण भनेको अहिले हामी तिर्न सक्दैनौँ, पछि हामी तिर्छौँ, तिर्दै नतिर्ने भने होइन भन्ने कुरा हो उहाँहरूको प्रस्ताव है। त्यसमा अझै पनि के भनेदेखि ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि यो बिचमा आम्दानी गर्न पाएनन्। अहिले पनि कर्जा गइरहेको छैन। अहिले पनि तपाईँको निक्षेप चाहिँ थुप्रिएको छ। हिजो अस्ति मात्रै सार्वजनिक भयो कि चाहिँ तरलता ब्याङ्कमा थुप्रिन थालेको छ। अब त्यो तरलता भनेको चाहिँ अधिकांश रूपमा त्यो चाहिँ ब्याज तिरेको चाहिँ पैसा हो। त्यसैले चाहिँ मेरो विचारमा केन्द्रीय ब्याङ्क र यो निजी क्षेत्रको माग यस्तो छ। एकपल्ट चाहिँ ब्याङ्किङ कम्युनिटीसँग चाहिँ उसले छलफल गर्दा राम्रो हुन्छ भन्ने राय सल्लाह त लिएला। तर केन्द्रीय ब्याङ्कले चाहिँ यी कुराहरू निजी क्षेत्रले राखेका कुरा प्रस्तावहरूलाई चाहिँ ध्यानमा राखेर अधिकतम रूपमा, किनभने उहाँहरूले हामी तिर्दैनौँ भने होइन होइन, खालि पोस्टपोन मात्रै भने हो। अब ब्याजलाई जुन तपाईँको चाहिँ पुँजीकरण गर्ने भनेको पुँजी चाहिँ सामा ऋणको सामा थपेपछि थपेको आधारमा उहाँहरूले ब्याज तिर्नुपर्छ पछि होइन। त्यसैले यो कुराहरू नाजायज चाहिँ होइनन्। तर यसो गर्दा ब्याङ्किङ कम्युनिटी सर्भाइभ गर्न सक्छ सक्दैन। उनीहरूको चाहिँ प्रोमोटर्सहरू र सेयर होल्डरहरूलाई कन्भिन्स गर्न सक्नुहुन्छ सक्नुहुन्न होइन। कर्मचारीहरूलाई पनि नियमित रूपमा दिँदै आएका कुराहरू दिन सक्नुहुन्छ सक्नुहुन्न। यो कुरालाई पनि मध्यनजर गरेर निजी क्षेत्रको यो मागलाई चाहिँ त्यसरी मिडियामा गएर सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब जहाँ ब्याजको कुरा छ नि, ब्याज चाहिँ त यो के मैले राष्ट्र ब्याङ्कको चाहिँ धेरै अगाडिदेखिको र गभर्मेन्टको चाहिँ बजेटको धेरै अगाडिदेखिको चाहिँ प्रवृत्ति हेर्दाखेरि अब दसैँ तिहारसम्म तपाईँको चाहिँ लिक्विडिटी थपिने टाइम हो यो। किनभने सरकारले पनि चाहिँ अरबौँ रुपियाँ पेमेन्ट गर्नुपर्छ। त्यसपछि चाहिँ अहिले चाहिँ रेमिटेन्स पनि ठ्याप्पै सुकेको छैन, रेमिटेन्स आइ नै रहेको छ। अब यो सबै पैसा चाहिँ ब्याङ्कमा निक्षेपको रूपमा जान्छ। अब जब ब्याङ्कहरूसँग लिक्विडिटी हाई हुन्छ, तरलता बढी हुन्छ भनेदेखि उनीहरूले स्वतः चाहिँ ब्याज दर घटाउँछन्। त्यतिले मात्रै होइन कि अझै कम चाहिँ गर्नको लागि मौद्रिक नीतिले केही जोड दियोस्। डाक्टर थापा, अब हामी कार्यक्रम अन्तिम समय आइसकेको हुनाले तपाईहरु दुईजना अर्थविदले भन्नुभएको कुरालाई म चाहिँ कमलेशजीलाई जोड्न चाहन्छु। थोरैमा अन्तिममा केही भनिदिनुहोस् न कमलेशजी। अर्थतन्त्रलाई गतिशील बनाउनलाई नि एउटा कुरा हामी यहाँ छलफल गर्न पाएनौँ। मेरो डाक्टर साहबलाई भनाइ के भने अहिलेको अवस्थामा जुन तपाईँको स्प्रेड दर छ भनौँ न, डाक्टर साहबले नै आफ्नो पालामा यो आषाढ मसान्तमा 4.5% पुर्याउने, यसलाई कमसेकम 3.25% गर्नु पर्यो।
अर्को कुरा अहिले खालि ब्याङ्किङ सेक्टरलाई मात्रै नाफामूलक बनाउने पनि उद्देश्य हुनु हुँदैन हाम्रो। कमसेकम अन्य महान क्षेत्र जुन छ त्यसलाई पनि डेभलप गर्नु पर्यो। एउटा त कमलेशजी यो 4.4% त हाम्रो रणनीतिमा हो कि 5 वर्ष अगाडिको हो। त्यसले गर्दाखेरि त्यो आधार अनुसार हामीले 77 सम्म 4.4 गर्ने भनेर सभा 3 तिर गर्नु पर्यो नयाँ गभर्नर साहबजीले। त्यसले गर्दाखेरि के हुन्छ भने ठीक छ, म यहाँहरुको विषयमा धेरै छलफल पनि भयो। यहाँले जस्तो यहाँले भन्नुभएको कमलेशजीले भन्नुभएको निजी क्षेत्र बचाउनु पर्यो र मुहान नै भनौँ न कमजोर भएको अवस्थामा खत्तम भएको अवस्थामा भोलि अन्य क्षेत्रलाई त्यसले प्रभाव पार्छ, वित्तीय क्षेत्रलाई ब्याङ्किङ क्षेत्रलाई भन्नुभएको छ। आजको छलफलको समय पुरा भएको मलाई साथीहरूले जानकारी गराउनु भएको छ। तपाईहरूले जुन कुरा राख्नुभयो यहाँहरू सबैजनालाई अतिथिहरूलाई म फेरि एकपटक तपाईँलाई धन्यवाद दिन्छु, आभारी छु। यहाँहरूलाई धन्यवाद। धन्यवाद, नमस्कार सबैलाई। हस् यहाँलाई डाक्टर थापा यहाँलाई पनि धन्यवाद, डाक्टर नेपाल त्यसरी कमलेशजी यहाँलाई पनि धेरै धेरै धन्यवाद। आजको छलफलमा हामीले आगामी मौद्रिक नीति कस्तो आउँदैछ, यति बेला कोभिड-19 को प्रभाव परेको बेलामा अर्थतन्त्र चलायमान बनाउनको लागि कस्तो खालको मौद्रिक नीतिको तयारी गर्नुपर्ला, नेपाल राष्ट्र ब्याङ्कले ल्याउँदै गरेको मौद्रिक नीतिका बारेमा केही आशंका, केही प्रश्न र केही सुझावहरू आज आएका छ, जसमा नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपाल, त्यसैगरी अर्थशास्त्री डाक्टर गोविन्दबहादुर थापा र नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश कुमार अग्रवाललाई धन्यवाद। र हाम्रो आजको कार्यक्रम लकटकको समय पुरा भएको छ। हामी पनि बिदा माग्छौँ। नमस्कार। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।